परमेश्वरको मानिसहरूलाई प्राचीन कालदेखि नै बाहिरका मानिसहरूले व्याख्या गर्दाखेरि, परिभाषा दिँदाखेरि यिनीहरूलाई किताबका मानिस भनेर भनिन्थ्यो। यहुदीहरूलाई पनि क्रिस्चियनहरूलाई पनि किताबका मानिस। त्यसै कारण एउटा विश्वासी गाउँको अन्कन्टार ठाउँमा कहिल्यै स्कुल नगएको, लेख्न पढ्न पनि नआउने परिवारमा तपाईँ किताब भेटाउनुहुन्छ यदि उहाँहरूले ख्रीष्ट येशूलाई विश्वास गरेको छ भने। कारण हामी किताबका मानिस। अब त्यो त बाहिरबाट दिएको परिभाषा हो, तर आफ्नो परिभाषा हामीले आफैले दिने हो भने हामी वचनका मानिसहरू हौँ। कारण सारा ब्रह्माण्ड वचनबाटै सृष्टि भयो। लोगोसका मानिसहरू हौँ, परमेश्वरका विचारका मानिसहरू, परमेश्वरका कल्पनाका मानिसहरू हौँ। संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै हामी परमेश्वरको मगजमा, विचारमा, लोगोसमा थियौँ। लोगोस भन्ने कस्तो किसिमको एउटा रहस्यमय ग्रीक विचार हो, तर त्यो ग्रीक विचारलाई परमेश्वरको वचनसँग दाँजेर अब हिब्रूले त्योभन्दा पहिलेदेखि नै त्यो शब्दलाई स्वीकार गर्दै आएका थिए, वचनलाई स्वीकार गर्दै आएका थिए। र त्यो यस्तो विचार हो जो व्यक्त पनि गर्न सक्छ, जो सोच्न पनि सक्छ। त्यसै कारण येशू ख्रीष्टमा विश्वास गर्ने मानिस सिधै भन्दाखेरि शिक्षित मानिसहरू हुन्, बुद्धिमान मानिसहरू हुन्। कारण यिनीहरू लोगोसका मानिसहरू हुन्, डिभाइन लोगोस, ईश्वरीय वचनका मानिसहरू हुन्, ईश्वरीय विचारका मानिसहरू हुन्। अझै अर्को शब्दमा भन्दा ईश्वरीय दर्शनका मानिसहरू हुन्, ईश्वरीय प्रकाशका मानिसहरू हुन्। त त्यो परिचय हाम्रो हो भनेदेखि हामीले पनि आफूलाई त्यसका योग्यको बनाउनु पर्छ। अनि त्यसलाई आफैलाई त्यसका योग्यका बनाउने माध्यम हो अध्ययन, मनन, चिन्तन, सोच अनि विचार। सबैभन्दा ठुलो समस्या आजको र संसारका मानिसको, आजको मात्र नभएर प्राचीन कालदेखि नै सबैभन्दा ठुलो समस्या अहिले पनि यो हो कि हामी घोरिएर सोच्दैनौँ, मनन नै गर्दैनौँ, विचारै गर्दैनौँ। यदि कुनै मानिसको जीवनमा समस्या छ भने त्यो समस्याको पछाडिपट्टि हेर्नु भनेदेखि त्यो मानिसले आफैलाई बडो ठुलो के भन्छ समय निकालेर घोरिएर सोचेको नै छैन। ऊ परिस्थितिहरूको प्रतिक्रिया दिँदै बसेको हुन्छ। केही कुरो हुन्छ, त्यसपछि त्यसको प्रतिक्रिया दिँदै ऊ बसिरहेको हुन्छ। तर आफ्नो प्रतिक्रियाको बारेमा, आफ्नो व्यवहारको बारेमा, आफ्नो वचनको बारेमा उसले सोचेर मनन गरेको हुँदैन। म जस्तो छु त्यस्तो किन भए त भनेर उसले सोच्दैन, समय निकाल्दैन। र जुन प्रकारको प्रतिक्रिया म दिँदैछु, म किन दिँदैछु त भनेर त्यो पनि उसले गर्दैन। त यस किसिमले हरेक दिन हामी जब परमेश्वरको वचनको सेरोफेरोमा आएर एक आध घन्टा मात्रै पनि एकाग्र भएर सोच्छौँ, विचार गर्छौँ, ध्यान दिन्छौँ आफ्नो परिचयको बारेमा भने हामी निश्चय नै विकास र उन्नतिको बाटोमा लागेका हुन्छौँ। त्यसै कारण यो बिहान अथवा साँझको डिभोसनले, शिक्षाले, सिक्ने प्रक्रियाले हाम्रो जीवनमा निश्चय नै प्रगति र उन्नति ल्याउँछ। शिक्षा नै उज्यालो हो, ज्योति हो भन्छन्, तर हाम्रो लागि शिक्षाभन्दा पनि परमेश्वरको लोगोस, परमेश्वरको प्रकाश, परमेश्वरको दर्शन नै हामीलाई उज्यालोतिर लैजाने एउटा महत्त्वपूर्ण माध्यम हो। तर त्यसप्रति हाम्रो कस्तो प्रकारको ध्यान छ त्यसले धेरै फरक पार्दछ। आउनुहोस् आज हामी 15 अध्यायको 14देखि लिएर 21सम्म हेर्नेछौँ। त्यसै सिलसिलामा यो मैले जे भन्दैछु त्यसैसँग यो कमसेकम केही अंशमा सम्बन्धित छ। 14 पदमा यसरी भनिएको छ, भाइ हो। यो भाइ हो भन्ने शब्द जहिले पनि अडल्फोई भन्ने त्यसमा स्त्री र पुरुष दुवै मिसिएकै हुन्छ। भाइ बहिनी हो त्यति बेलाको चलनमा। अहिले चाहिँ हामी भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनी भनेर समावेश गर्छौँ, तर त्यति बेलामा यो मेरो विचारमा एउटै शब्दमा सम्पूर्ण मण्डली परिवारहरू समावेश भएका हुन्थे। भाइ हो, मलाई निश्चय छ कि तिमीहरू आफै पनि भलाइले भरिएका छौ। यो परिचय
यदि कुनै व्यक्तिले तपाईहरु मलाई परिभाषा दिँदाखेरि भन्छ, ओहो तपाई त भलाइले भरिएको व्यक्ति भन्दा कस्तो आनन्दमय अवस्था आउँथ्यो होला। भलाइले भरिएको व्यक्ति, गुणले भरिएको व्यक्ति, 32 लक्षणले भरिएकी श्रीमती खोज्ने त चलन त छ हाम्रो संस्कृतिमा। तर अब 32 मा 16 पनि भइदिए कति राम्रो हुन्छ कुनै कुनै बेला। त भाइ हो, मलाई निश्चय छ कि तिमीहरू आफै पनि भलाइले भरिएका छौ र सारा ज्ञानमा पूर्ण भई एक अर्कालाई शिक्षा दिन समर्थ छौ। रोमका विश्वासीहरू खासै धेरै पुरानो मण्डली त होइन, तर पावलले लेख्दाखेरि यदि त्यहाँ पेन्टिकोस्टको दिनबाटै सुसमाचार आएको थियो भनेदेखि त्यही 10-15 वर्ष हुन सक्छ, तर त्यो पनि सायद धेरै होला। र यस किसिमले त्यहाँका विश्वासीलाई सम्बोधन गर्दाखेरि पावलले भन्दैछ तिमीहरू भलाइले भरिएका छौ। अब याद गर्नुहोस्, यस्तो पृष्ठभूमिमा उहाँले यो पत्र लेख्नु भएको छ जहाँ मतभिन्नता छ, विवाद छ, बलियो विश्वासीले कमजोर विश्वासीलाई तुच्छ दृष्टिले हेरेको पनि हुन सक्छ भने कमजोर विश्वास भएको भर्खरको विश्वासीले अथवा पाको भएको विश्वासीले गरेका व्यवहारलाई देखेर न्याय गरेको पनि हुन सक्छ। यहुदी विश्वासी र गैर यहुदी विश्वासीमा तनाव पनि हुन सक्छ। तापनि मर्ममा हेर्दाखेरि पावलले भलाइ नै देख्नुहुन्छ र भन्नुहुन्छ तिमीहरू भलाइले भरिएका छौ, असल कुराले भरिएका छौ। त्यति मात्र होइन, अर्कालाई सिकाउन सक्ने पनि भएका छौ। कता कता त्यहाँ प्रिस्किला जस्ता व्यक्तिहरूको प्रभाव, अक्विला जस्ता व्यक्तिहरूको प्रभाव, पछि गएर पावलकै थुप्रै अरू मित्रहरू पनि त्यहाँ पुगेका हुनेछन्। 16 अध्यायमा हेऱ्यौँ भनेदेखि पावलले चिनेका थुप्रै मानिसहरू त्यहाँ पुगेका छन् र ती व्यक्तिहरूलाई सम्बोधन गर्दाखेरि भन्दैछ ज्ञानले पनि भरिएका, ज्ञानले मात्रै नभएर त्यो ज्ञानलाई अरू मानिसको हातमा दिन सक्ने, हस्तान्तरण गर्न सक्ने। त छोटकरीमा भन्दाखेरि ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्ति भलाइले भरिएको, ज्ञानले भरिएको र त्यसपछि त्यो ज्ञान हस्तान्तरण गर्न सक्ने। अब यो ज्ञानको कुरो गर्दाखेरि यो दर्शनले भरिएको, संसारका विद्याले भन्दा पनि पावलकै भाषामा भन्दा आँखाले नदेखेको, कानले नसुनेको, मानिसको मगजले पनि विचारै गर्न नसकेको रहस्य ख्रीष्ट येशूमा विश्वास गर्नेलाई प्रभुले देखाउनु भएको छ। अनि त्यो रहस्य चाहिँ सुसमाचार। पावलको ज्ञान भनेको नै ख्रीष्ट येशूमा मानिसको निम्ति परमेश्वरले गर्नुभएको मुक्तिको सन्देश नै त्यो ज्ञानको रहस्य। त्यसैले यिनीहरू भरिएका छन्। त्यो ज्ञान अनि बुद्धिले ख्रीष्टमा नै सारा ज्ञानहरू छिपेका छन्, लुकेका छन्। ख्रीष्टमा नै सारा महिमा लुकेको छ, दबिएको छ। सारा महिमाको आशाले हामी भरिएका, ज्ञानले भरिएका। ख्रीष्ट नै हाम्रो ज्ञान, ख्रीष्ट नै हाम्रो बुद्धि, ख्रीष्ट नै हाम्रो सबै थोक। त्यसै कारण ज्ञानले भरिएको भन्नु नै ख्रीष्ट येशूले तिनीहरू भरिएका छन्। अझ त्यसलाई नजिक बढाउन पवित्र आत्माले भरिएका छन् र त्यो जीवन अब उनीहरू अरू कहाँ प्रस्तुत गर्न सफल पनि भइरा देखिन्छन्। समर्थ छौ भनेको छ। त ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्ति येशूले आफ्नो जीवनमा मात्रै नभरिएर अरूको लागि पनि त्यो त्यति नै महत्त्वपूर्ण रहेछ। र सुसमाचार प्रचार त्यसकारण हाम्रो जीवनको एउटा अभिन्न अङ्ग नै हो। हामीले बोले पनि नबोले पनि तल हेर्नेछौँ, कामद्वारा र वचनद्वारा, व्यवहारद्वारा हामी सुसमाचार प्रचार गरेर आउँछौँ अथवा हामीमा भएको ज्ञान अनि बुद्धिलाई हामी हस्तान्तरण गरि नै रहेका हुनुपर्ने हो। त्यो हाम्रो परिभाषा हो। ज्ञान अनि बुद्धिले भरिएका र त्यो अरूलाई दिन सक्ने, बताउन सक्ने। र मेरो शीर्षक नै त्यसै कारण मानिसको मुक्तिको लागि समर्पित जीवन हाम्रो हुनुपर्छ। जे गर्दछौँ हामी, हाम्रो अन्तिम लक्ष्य भनेको हामीमा भएको त्यो ख्रीष्ट येशूको रहस्य आफ्नो लागि मात्र नभएर अब आफ्नो छिमेकीले पनि त्यो थाहा पाओस्। हामी वचनका मानिस भएको कारण बोलीले हुन्छ या व्यवहारले हुन्छ सुसमाचार
हस्तान्तरण गर्नै पर्ने हुन्छ। चाहे त्यो देशको कानुनले बन्देज गरोस्, चाहे कैदमा हालोस् अथवा जेसुकै गरे पनि हामी सुसमाचार प्रचार गर्न चाहिँ रोक्नै सक्दैनौँ। हो, हामी कसैलाई जबरजस्ती गर्दैनौँ। अब कुनै व्यक्तिले सुसमाचार सुन्नै चाहँदैन भने त्यसमा हाम्रो जिम्मेवार त्यो प्रभुको जिम्मा कुरो हो। तर छिमेकीहरूसँग हाम्रो सम्बन्ध ठिक छ र राम्रो सम्बन्ध छ उहाँहरूसँग भने अब त्यसपछि त्यस्तो स्थितिमा सुसमाचार कसरी कम्युनिकेट गर्ने त्यो हाम्रो तर्फबाट हुनुपर्ने सबै कुराहरू गर्न तयार हुनुपर्छ, ताकि सकेसम्म सबै मानिसहरू हामी शान्तिमा बस्नुको मुख्य उद्देश्य पनि कि उहाँहरूले पनि हामीमा भएको शान्ति प्राप्त गर्न सकुन्। त्यसकारण पहिलो पदमै पावलले बडो गजबले हाम्रो परिभाषा त तापनि भन्ने शब्द अरू तर पनि भन्ने त्यो 15 पदमा, तर परमेश्वरले मलाई दिनुभएको अनुग्रहको कारणले तिमीहरूलाई फेरि सम्झना गराउन मैले बडो साहस गरी कतिपय विषयमा लेखेको छु। तिमीहरू सिकाउन सक्छौ, ज्ञानले भरिएका छौ, बुद्धिले भरिएका छौ, भलाइले भरिएका छौ, तापनि मैले कतिपय कडा शब्दमा लेखेको पनि छु भनेर पावलले आफ्नो पत्रको मनाशय व्यक्त गर्दै हुनुहुन्छ। अब याद गर्नुहोस् 15 अध्यायको 1 देखि 13 पद वास्तवमा पावलको मुख्य उद्देश्य हो कि रोमको मण्डलीमा यहुदी विश्वासी र गैर यहुदी विश्वासी एकै मनको भएर एकले अर्कालाई ग्रहण गरेर एकले अर्कालाई स्वीकार गरेर ख्रीष्ट येशूमा पनि एकै भएर एकै स्वरमा परमेश्वरको महिमा तिनीहरूले गर्न सकुन्। रोमीको पत्र लेख्नुको मुख्य उद्देश्य। अनि त्यसपछि अब चाहिँ उनले यो पत्र समापन गर्दैछन्। समापनकै सिलसिलामा उनले आफ्नो जीवनको उदाहरणबाट रोमका विश्वासीलाई भन्दैछन् कि हामी आफ्नो लागि बाँच्ने नभएर आफ्नो छिमेकीको लागि बाँच्ने मानिसहरू हौँ। यद्यपि त्यो छिमेकीको मुक्तिको लागि हामीले ज्यान दिनुपर्छ भने पनि हामी तयार हुनु पर्यो। जसै 9 अध्यायमा उनले भन्छन्, यदि मेरा मानिसहरूले मुक्ति पाउने हो भने म मेरो मुक्ति गुमाउन तयार छु, म जेल जान तयार छु, म दुःख पाउन तयार छु यदि मेरा मानिसले मुक्ति पाउने हो भने। सिन्धुलीमा हामीले धेरै वर्ष पहिला एकजना भाइलाई सेवाकाईको लागि पठाएका थियौँ। नभन्दै उनले त्यहाँ राम्रो काम गरेका छन्। आज थुप्रै चर्चहरू त्यहाँ छन्। कतिपय चर्चहरू हामीसँग छैनन्, कतिपय भाइहरू इन्डिपेन्डेन्ट आफै उनीहरू अरू समुदायमा लागिसकेका छन्। तर पनि त्यसपछि जुन भाइ आजसम्म हामीसँग हुनुहुन्छ उनले धेरै दुःख पाएको थियो। त्यो गाउँमा कुटिए, पिटिए, गाली गरियो, बेइज्जत गरियो। एकपटक त माओवादीले के हो कि सेनाले हो त्यति बेलामा कति एक दिन त जङ्गलमै बाँधेर पनि राखेको थियो। धेरै चाहिँ अब मारेरै फाल्छ भन्ठानेको थियो। तरै पनि त्यो भाइ त्यहाँ टिक्नु भयो, बस्नु भयो र आज धेरैले उनको जीवनबाट प्रभुमा विश्वास गर्ने मौका पाएको छ। त्यो जीवन हुनसक्छ हामी यसरी कुटिनु पिटिनु पर्दैन, बाँधिनै पर्दैन होला, तरै पनि हाम्रो तर्फबाट हामीले कसरी सुसमाचारलाई प्रसारित गर्दैछौँ। कारण हामी त्यो छिमेकीको मुक्तिको लागि बाँच्ने व्यक्ति हौँ र त्यो अनुग्रहमा हामीलाई दिएको मौका पनि हो। पावलले भन्छ अनुग्रहमा परमेश्वरले मलाई अनुग्रह गर्नुभयो र त्यसै कारण तिमी रोमका विश्वासीहरू जो ज्ञानले भरिएको छौ, जो भलाइले भरिएका छौ र पनि अझै तिमीहरूमा केही कुराहरू कमी थिए ती पूर्ति गर्नको लागि साहसपूर्वक मैले लेखेको छु। 16 पद, अनुग्रह अन्य जातिहरूका निम्ति परमेश्वरका सुसमाचारको पुजारीले गर्नुपर्ने कर्तव्य पालन गर्नलाई मलाई दिएको छ। मैले यो लेख्नुको कारण रोमका विश्वासीहरू तिमीहरूलाई सम्झाउनुको कारण, गाली गर्नुको कारण पनि प्रभुले मलाई दिएको अनुग्रह अनुसार सुसमाचारको पुजारी, अब मन्दिरको पुजारीलाई तुलना गरेर चाहिँ पावलले आफैलाई सुसमाचारको पुजारी, मन्दिरमा गर्नुपर्ने कर्तव्य पुजारीले गर्दछ। त्यस्तै किसिमले म पनि एउटा सुसमाचारको पुजारी भएको कारण मेरो कर्तव्य तिमीहरूलाई हुर्काउनु, बढाउनु, तिमीहरूलाई सही बाटोमा ल्याउनु र अन्य जातिहरूलाई सुसमाचारमा ल्याउनुको लागि मैले यहुदीहरूलाई पनि गाली गर्नु पर्यो, अन्य जातिहरूलाई पनि गाली गर्नु परेको छ, मलाई दिएको छ, ताकि अन्य जातिहरू पवित्र आत्माद्वारा शुद्ध भएर ग्रहणयोग्य बलि बन्न सकुन्। यो बडो गजबको वाक्यांश छ। अन्य जातिहरू
ग्रहणयोग्य बलि बन्न सकुन्। याद गर्नुहोस्, पुरानो नियममा जति पनि बलि चढाइने छ त्यो गैर यहुदी अरू धर्मावलम्बीहरूले चढाएको बलिभन्दा बेग्लै किसिमको बलि हो। बाइबलमा बलिदानको कुरो गरेको छ, बाइबलले पनि बलि चढाएको छ। र हामीलाई कहिलेकाहीँ के लाग्छ भनेदेखि पापको सट्टामा चढाइएको बलि, वास्तवमा पाप बलि चाहिँ मारिँदैन थियो। पापको लागि चढाइएको पशुमा चाहिँ हात राखेर त्यसलाई स्केप गोट भन्ने चलन छ, त्यसमा आफ्नो राखेर त्यसपछि त्यसलाई छोडिन्थ्यो जङ्गलमा। अरू बलिहरू चढाउनुको मुख्य कारण चाहिँ त्यहाँको वातावरण पवित्र भएर अब परमेश्वर त्यहाँ आउन सकुन्। वेदीको पवित्रताको लागि, करार स्थापित गर्नको लागि, पुजारीहरू पवित्र गर्न, सारा जातिलाई पवित्र तुल्याउनको लागि त्यो बलि चढाउन्थ्यो। अरू धर्मावलम्बीहरूमा बलि चढाउनुको मतलब रिसाएको देवी देवतालाई खुसी पार्नको लागि चढाइने बलि हो। अपिजमेन्ट भन्ने शब्द छ। कुनै शक्ति देवी देवतालाई बलि चढाएपछि खुसी पार्नु। तर बाइबलको बलि चाहिँ परमेश्वरलाई खुसी पार्नको लागि होइन कि आफैलाई पवित्र बनाएर परमेश्वरको उपस्थिति त्यहाँ आओस्। र त्यस्तै किसिमले पावलले त्यो भाषा चलाउँदै अन्य जातिहरूलाई जब ख्रीष्ट येशूमा ल्याइन्छ तिनीहरू पवित्र हुन्छन् र परमेश्वरको उपस्थिति तिनीहरूमा पनि आउँदछ। उनीहरू पनि अब परमेश्वरको मन्दिर बन्दछन् र जहाँ पवित्र आत्माद्वारा प्रभु बास बस्नुहुन्छ। र त्यो बलि दिनको लागि, चढाउनको लागि मलाई प्रभुले अन्य जातिहरूको प्रेरित बनाउनु भएको कारण त्यसै अनुग्रहमा मैले पनि तिमीहरूलाई सम्झाएर लेखेको छु। 17 पद, यस कारण परमेश्वरको निम्ति मेरो सेवामा मलाई ख्रीष्ट येशूमा गर्व गर्ने कारण छ। कारण हुन पनि पावलको जीवनमा प्रभुले उद्देश्यका काम गर्नुभयो। धेरै अन्य जातिहरूले प्रभुलाई विश्वास गरे, यद्यपि उनको सेवामा थुप्रै यहुदीहरूले पनि विश्वास गरेका छन्। सेवामा गर्व गर्ने कारण चाहिँ यो अहङ्कार घमण्ड भन्न खोजेको होइन कि जे म गर्दैछु तिमीहरू पनि मेरो गर्वको कारण हौ। र त्यही कुरो कोरिन्थीका चर्चलाई पनि लेख्दा तिमीहरू नै मेरो गर्वको कारण हौ। अनि फिलिप्पीमा लेख्दा त तिमीहरू मेरो आनन्दको कारण हौ भनेको त्यही नै हो। किनकि वचन र कामले अन्य जातिहरूलाई आज्ञाकारी बनाउनलाई ख्रीष्ट येशूले मद्वारा जे गर्नुभएको छ, हेर्नुहोस्, गर्ने म होइन तर ख्रीष्ट येशू नै गर्दै हुनुहुन्छ, तरै पनि मैले मेहनत गरेको छु, परिश्रम गरेको छु भनेर कोरिन्थीलाई भनेको वचन यहाँ पनि उहाँले यसरी भन्नुहुन्छ, अन्य जातिलाई विश्वासमा ल्याउनको लागि ख्रीष्टले मद्वारा जे गर्नुभएको छ। अनि त्यो फेरिमाथि वचन र काम, पावलको वचन र पावलको व्यवहार, वचन र व्यवहार, वचन र के भन्छ शिक्षा र चरित्र सँगसँगै गएको छ। र कतिपटक यो काम भन्ने बित्तिकै फेरि असम्मका काम, आश्चर्य काम पनि त्यहाँ आएका छन्। ती बाहेक कुनै विषयमा बोल्ने आँट म गर्दिनँ अथवा येशू ख्रीष्टको सुसमाचार बाहेक अरू म केही पनि प्रचार गर्दिनँ। 19, यो काम चिन्हहरू र आश्चर्य कर्महरूको शक्तिले र पवित्र आत्माको शक्तिद्वारा मैले गरेको छु। यसरी मैले यरुसलेमदेखि लिएर इल्लुरिकुमसम्मै चारैतिर ख्रीष्टको सुसमाचार सम्पूर्ण रूपले प्रचार गरेको छु। अरू मानिसले बसालेको जगमाथि घर नबनाऊ भनेर ख्रीष्टको नाउँ नलिएको ठाउँमा सुसमाचार प्रचार गर्ने उत्कट इच्छा मैले राखेको छु। जस्तै यसो लेखिएको छ, उहाँको विषयमा जसलाई कहिल्यै भनिएको छैन तिनीहरूले उहाँलाई देख्नेछन् र उहाँको विषयमा जसले कहिल्यै सुनेका छैनन् तिनीहरूले बुझ्नेछन्। अब यो 10 अध्यायमा हामीले हेरिसकेका थियौँ 14 पददेखि 17 पदसम्म कि यदि उनीहरूले प्रभुको नामै सुनेको छैन भने कसरी विश्वास गर्ने, कसरी बोलाउने, अनि प्रचार गरेकै छैन भने कसरी सुन्ने, पठाइएकै छैन भने कसरी सुनाउने। अन्तिममा किनभने विश्वास सुनाइबाट आउँछ, सुनाइ ख्रीष्टको प्रचारबाट आउँछ। त पावलले यहाँ के भन्दैछन् भनेदेखि रोमका विश्वासीहरू हो, तिमीहरू कहाँ आउने इच्छा त उनले 22 पदमा त्यो उल्लेख गर्नेछन्, पछि हेरौँला। आउने इच्छा त मैले गरेको थिएँ, तर मेरो मुख्य उद्देश्य चाहिँ जहाँ जहाँ सुसमाचार सुनिएको थिएन त्यहाँ त्यहाँ म गएँ। अरूले बसालेको जगमाथि म बसाल्न चाहँदिनँ, अर्थात् अरू प्रेरितहरूले सुनाइसकेको ठाउँमा म जान चाहेन। जहाँ कोही पुगेको थिएन त्यहाँ गएर मैले सुसमाचार सुनाउने प्रयास गरेँ र त्यो मैले गरेको होइन, तर ममा पवित्र आत्माले
आश्चर्य कर्म र चिन्हद्वारा यरुसलेमदेखि लिएर इल्लुरिकन भन्नेपछि यो करिब करिब रोमको नजिकै हो। रोमको उत्तरी भाग, यो बारबेरियनहरूको प्रभाव परेको ठाउँ र त्यहाँसम्म पनि पावल पुगेको देखिन्छ। रोम चाहिँ पुगेका थिएनन्। अनि त्यो तिमोथीलाई तीतस चाहिँ दालमाथियातिर गएका छन् भन्ने कुरा पनि उहाँले उल्लेख गरेको छ। त्यो ठाउँसम्म पावलले सुसमाचार प्रचार गरेको कारण अब चाहिँ यो भागमा मैले धेरै ठाउँमा सुसमाचार प्रचार गरिसकेको कारण म अब रोममा आउने प्रयास गर्छु भनेर उहाँले हामी भोलि हेरौँला। आजलाई चाहिँ उनले भन्दैछन्, म ती स्थानमा गएको छु जहाँ जहाँ येशूको नाम सुनिएको थिएन, किनभनेदेखि तिनीहरूलाई सुनाउनु नै पर्ने थियो र मैले त्यहाँ वचन लान सकेको कारण तिनीहरूले पनि ख्रीष्ट येशूमा विश्वास गरेको थिए। त्यसै कारण म मेरो सेवामा गर्व गर्दछु। यस किसिमले विश्वास सुनाइबाट आउने, सुनाइ चाहिँ ख्रीष्टको प्रचारबाट आउने भएको कारण यदि हरेक विश्वासीले आफ्नो जीवनमा यो लक्ष्य लिन्छ कि प्रभु मेरो जीवनबाट कसरी हुन्छ तपाईले आफ्नो राज्य फैलाउनुहोस्, मेरो परिवारको लागि तपाईले मलाई चलाउनुहोस्, मेरो छिमेकको लागि तपाईले मलाई चलाउनुहोस्, मेरो समाजको लागि तपाईले मलाई चलाउनुहोस्, मेरो काम गर्ने ठाउँमा तपाईले मलाई चलाउनुहोस्। हे परमेश्वर, वचन र कामद्वारा म तपाईको सुसमाचार अरू मानिस कहाँ पुर्याउन सकौँ भन्ने भावनाले प्रेरित भएर हामी हरेक दिन आफ्नो जीवनलाई अग्रसर गर्छौँ भने त्यो स्थानमा साँच्चै नै परमेश्वरको राज्य बडो गजबले आउनेछ। आज धेरै स्थानमा चर्च कमजोर हुनुको कारण विश्वासीहरू नै कमजोर भएका छन्। उनीहरू भलाइले पनि भरिएका छैनन्, उनीहरू ज्ञान बुद्धिले पनि भरिएका छैनन् र परमेश्वरको वचनले पनि भरिएका छैनन्। फलस्वरूप उनीहरू आफैलाई कुण्ठित बनाइरहेका छन्। जसोतसो आफ्नो धर्ममा बचाउने प्रयास मात्र गरिरहेको देखिन्छ, जीवन जिउने प्रयास चाहिँ गरेको देखिँदैन। कहिलेकाहीँ अब यो अन्य स्थानहरूमा जाँदाखेरि पवित्र आत्माले यहाँ मलाई प्रयोग गर्नुहुनेछ भन्ने विश्वास नै कमी भएको। पावलले भन्छ, यी विभिन्न स्थानमा येशूको नामै नसुन्ने स्थानमा पनि जाँदाखेरि पवित्र आत्माले मद्वारा चिन्ह र आश्चर्य कर्महरूद्वारा आफ्नो काम गर्नुभयो। र जब हामी आफै तयार भएर जान्छौँ, चिन्ह र आश्चर्य काम गर्ने जिम्मा पवित्र आत्माको हो। र हामी हिजो आज कहिलेकाहीँ विश्वासीहरूको माझ चाहिँ अत्यन्तै चिन्ह र अचम्मका काम, अन्य भाषा, अगमबाणी भन्छौँ, बाहिर प्रचार गर्ने बेलामा चाहिँ हामी हिचकिचाउँछौँ। त सुसमाचारको लागि, मानिसको मुक्तिको लागि समर्पित जीवन हरेक विश्वासीले जिउन सकेको खण्डमा त्यो समाजमा परमेश्वरको राज्य कहिल्यै कमजोर हुने छैन। हाम्रै देशमा पनि वास्तवमा भन्नुहुन्छ भने अहिलेसम्म पनि विश्वासीहरू अझै पनि सुसमाचारमा निकै समर्पित भएको कारण मण्डली बढ्दैछ र पास्टरहरूले भूमिका निर्वाह गर्न सकेको छैन जसरी गर्नुपर्ने हो। विश्वासीहरूलाई जुन प्रकारको सुसमाचारमा ज्वलन्त बनाउनु पर्ने त्यो नेतृत्वमा कमी छ। कारण नेतृत्व कता कता भौतिकवादी भइदिएको छ। सुरुका दिनमा राम्रो थियो नेतृत्व, जब सतावट थियो, दुःख थियो, कष्ट थियो, त्यति बेलामा अवश्य पनि नेतृत्व निकै कटिबद्ध थियो। तर स्वतन्त्रता आयो, त्यसपछि विदेशी दाताहरू आउन थालेपछि रुपियाँ पैसाको लोभको कारण नेतृत्व एकदमै भौतिकवादी भएर विश्वासीहरूलाई प्रयोग गर्न थाल्यो। अब विश्वासीहरूलाई उत्साहित बनाएर त्यो भलाइले भरिएका विश्वासीहरू, पवित्र आत्माले भरिएका विश्वासीहरू, सुसमाचारले भरिएका विश्वासीहरूलाई अझै निर्माण गर्नको लागि आत्मिक कुराहरू थप्नुभन्दा अब अगुवाको मुख्य भूमिका भनेको नै कसरी हुन्छ, स्पोन्सर खोज्ने, डोनर खोज्ने, संस्था खोल्ने, अर्फनेज खोल्ने। अनि राम्रो हो अर्फनेज खोल्नु, स्कुल खोल्नु, हस्पिटल खोल्नु, त्यो मानिसलाई मुक्तिको लागि, मानिसलाई शिक्षाको लागि, गरिबी हटाउनको लागि, असहायलाई सहायता गर्नुको लागि त राम्रो हो। तर मुख्य मनाशय चाहिँ यूहन्ना 12 अध्यायमा त्यसको 6 पद हुनसक्छ। यहुदा इस्करियोतले भन्छ, यत्रो महँगो अत्तर फुटाएर बेकारमा यीशुलाई अभिषेक गर्नको लागि प्रयोग गर्नुभन्दा बेचेर दिएको भए 1 वर्षसम्म गरिबलाई दिनु मिल्ने थियो भन्दाखेरि यूहन्नाले भन्छ, यहुदाले त्यो भन्नुको पछाडिपट्टि गरिबहरूलाई दया गरेर नभएर
त्यो भेटीको थैलोबाट चोरेर त्यसले आफ्नो लागि राख्दथ्यो, त्यसै कारण त्यसले त्यो भनेको हो। अनि त्यो विचारले गर्दाखेरि आज नेपाली चर्च अलिक कमजोर हुँदै हुँदै गएको छ र पनि प्रभुको अनुग्रह गजबको छ कि गाउँ गाउँमा विश्वासमा आइरहेछन् मानिसहरू। सहरमा पनि थुप्रै विश्वासीहरूले विश्वास गरि नै रहेका छन्, कारण विश्वासीहरू रोमका विश्वासी जस्तै छन्। उनीहरू भलाइले भरिएका छन्। येशूलाई विश्वास गरिसकेपछि उनीहरू साँच्चै निर्दोष भएर विश्वासमा अगाडि बढेका छन्। खेतीपाती गर्दाखेरि मेलापातमा गएर सुसमाचार सुनाउँछन्, आफ्नो काम गर्ने ठाउँमा पनि सुसमाचार सुनाउँछन्, र गाउँमा कसैलाई बिरामी भयो, रोग लाग्यो भनेदेखि पनि गएर प्रार्थना गर्दछन्। निसङ्कोच उनीहरू बाँचेको कारण गाउँमा थुप्रै विश्वासीले विश्वास गरिरहेछन्, सहरमा पनि थुप्रै विश्वासीले विश्वास गरिरहेछन्। र त्यस्तो स्थितिमा पावल जस्तै आफ्नो सारा जीवन समर्पित गरेर प्रभु तपाईँले दिनुभएको अनुग्रहमा म यी विश्वासलाई अझ बलियो बनाउँछु भन्ने मनासैले पास्टर अगाडि गइदिएको भए कति राम्रो हुन्थ्यो। पास्टरको उद्देश्य नै भयो म मेरो सबभन्दा धनी पास्टर बन्न चाहन्छु, म काठमाडौँमा, पोखरामा, विराटनगरमा आफ्नो घर बनाउनै पर्छ, गाडी किन्नै पर्छ, म केही न केही गर्नै पर्छ, म विदेश जानै पर्छ, अमेरिका पुगेपछि जसरी हुन्छ म त्यतै बस्नै पर्छ। त्यो आत्माले गर्दाखेरि आज हाम्रो मण्डली कमजोर भएको छ। तर विश्वासीहरूमा अझै पनि यो रोमको आत्मा छ, अथवा रोमका विश्वासीमा भएको आत्मा छ, भलाइले भरिएका, परमेश्वरको ज्ञानले भरिएका, र त्यो ज्ञान अरूलाई हस्तान्तरण गर्न अझै पनि नेपाली विश्वासीहरू समर्पित भएको कारण नै सुसमाचार चारैतिर फैलिरहेको छ। र यसको लागि हामीले प्रभुलाई धन्यवाद दिन्छौँ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ।